समाचारपत्र.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ या देश बाहिरबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया हामीलाई कमेन्ट गरिदिनुहोला। अनि दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। यदि हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। पढाइ लेखाइमा मन जानेछ भने प्रतिस्पर्धीहरू तपाईँको क्षमता देखेरै आफै पछाडि हट्नेछन्। न्यायिक निर्णयहरूबाट फैसला तपाईँ आफ्नै पक्षमा हुनेछ भने शत्रुलाई परास्त गर्दै अगाडि बढ्न सकिनेछ। व्यापार व्यवसायमा नयाँ प्रविधिको प्रयोग मार्फत मनज्ञ आमदानी गर्न सकिनेछ। आफन्त, घर परिवार तथा मामा माओली पक्षबाट भने जस्तो सहयोग तथा समर्थन पाइनेछ। मन परेको मानिससँग रमाइलो यात्रामा निस्कन सकिनेछ। पुराना रोग तथा समस्याहरू स्वतः हल भएर जानेछन् तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ नै अग्रपङ्क्तिमा आउनुहुनेछ। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षाको पहुँचभन्दा बाहिरका मानिसहरूलाई शिक्षाको पहुँचमा जोड्न सकिनेछ। वंश वृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर मन प्रफुल्लित हुनेछ। परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग नै हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन् तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। तपाईँले बनाएका गोप्य योजनाहरू सार्वजनिक गर्न केही समय पर्खँदा राम्रो हुनेछ भने तपाईँले सुरु गर्नुभएको काममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्ने हुनसक्छ। खोज तथा अनुसन्धानको क्षेत्रमा प्रशस्त समय खर्चिए पनि भने जस्तो नतिजा हात नलाग्न सक्छ। घर परिवार, आफन्त तथा आमासँग हरायसी कुरामा विवाद सृजना हुन सक्छ, ध्यान दिनुहोला। माया प्रेम तथा पति पत्नी बीच सामान्य मनमुटाव बढ्ने योग रहेको छ, ध्यान दिनुहोला। कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले मनज्ञ आमदानी गर्न सक्नेछन् तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। मुद्दा, मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछन्। विद्यामा सफलता प्राप्त हुनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। जीवनशैलीमा सुधार हुनुका साथै समयको महत्त्व बुझ्दा अगाडि बढ्न सहज हुनेछ। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ भने अरूलाई प्रभावित पारेर सजिलै काम लिन सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सकिनेछ। अन्धविश्वास तथा कुसंस्कारको विरुद्ध कलम चलाई समाजमा शिक्षित पार्न तपाईँको लेखन कलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा दिइएको समयबाट भने जस्तो नतिजा आउने हुनाले मन खुसी रहनेछ। साना साना कामबाट प्रशस्त आमदानी हुने हुनाले व्यवसायमा थप लगानी गर्ने वातावरण बन्नेछ। आफन्त तथा आत्मीय मित्रका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जोड्ने भए पनि स्वास्थ्यमा समस्या हुन सक्छ, ध्यान दिनुहोला। माया प्रेममा एक अर्कालाई विश्वास गर्न सकिनेछ। बोल्दा ख्याल गर्नुहोला, तपाईँको भनाइलाई गलत तरिकाले व्याख्या गर्नेहरू सक्रिय हुनेछन् तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। तपाईँको व्यक्तित्वमा निखरता आउनेछ तथा सुन्दर पहिरनमा ठाँटिएर अरूको मन लोभ्याउन सकिनेछ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसायमा समय दिनेहरूले चित्त बुझ्दो आमदानी गर्न सक्नेछन्। योजना अनुरूप समयमा कामहरू सुचारू हुने हुँदा मन प्रसन्न रहने तथा आर्थिक रूपमा सबल भइनेछ। नीति निर्माण तहमा तपाईँको उपस्थितिले समाज तथा राष्ट्र निर्माणमा ठुलो सहयोग पुग्नेछ भने प्रतिस्पर्धीहरू तपाईँको क्षमता देखेर आफै किनारा लाग्नेछन्। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी भई तपाईँको प्रशंसा गर्नेछन् तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि।
आफन्त तथा साथीभाइबाट सुनिने अप्रिय समाचारले मन दुखी तुल्याउनेछ भनी समयमा काम नबन्नाले मान सम्मानमा कमीको महसुस हुनेछ। अन्य काममा व्यस्त रहने हुँदा पढाइ लेखाइमा समय दिन सकिने छैन। अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाँतिरहनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउने तथा औषधि उपचार खर्च बढेर जान सक्छ। स्वदेशी व्यापार व्यवसायमा भने जस्तो आमदानी गर्न प्रशस्त समय खर्च गर्नुपर्नेछ भने विदेशमा उत्पादित वस्तुको व्यापार व्यवसाय फस्टाएर जानेछ। माया प्रेममा सामान्य मनमुटावको अवस्था सृजना हुन सक्छ। ध्यान दिनुहोला तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। लामो समयदेखि रोकिएर बसेका कामहरू बन्नेछन् भने आय स्रोतका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। नयाँ काम गरी मनज्ञ लाभ लिन सकिनेछ भने समय र श्रमको उचित मूल्याङ्कन हुँदा मन प्रसन्न रहनेछ। दाजुभाइको सहयोगले राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउँदै सबैको मन आफूतिर आकर्षित गर्न सकिनेछ। माया प्रेममा एक अर्कालाई भेटी सौहार्दपूर्ण वातावरणमा समय व्यतीत गर्न सकिनेछ। इच्छित कामनाहरू पूरा हुने तथा आफ्नो मानिसबाट उपहार तथा भौतिक सामानहरू प्राप्त हुनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। व्यापार व्यवसायमा प्रशस्त आमदानी गर्न सकिनेछ भने नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। राजनीति तथा समाज सेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। सामाजिक काम गर्ने अवसर जुर्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुका साथै माया प्रेमको गाँठो घसिलो भएर जानेछ। पढाइ लेखाइमा विजयको योग रहेको छ भने पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। प्रयत्न गर्दा विभिन्न अवसरहरू प्राप्त हुनेछन् भने व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आमदानी गर्न सकिनेछ। विवादित विषयहरू हल भएर जाने तथा पुराना समस्याहरू केही भए थोरै समय दिएर फत्य गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरी हुने योग रहेको छ। सामाजिक काम गर्ने वातावरण बन्ने तथा मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। अध्ययन अध्यापनमा मन जानेछ भने उपलब्धिमूलक शैक्षिक यात्राको तय गरी प्रगति पथमा लम्कन सकिनेछ। माया प्रेममा प्रिय पात्रसँग नजिक हुने समय रहेको छ। मकर राशि उनीहरूका लागि। कुम्भ राशि। आर्थिक व्यवस्थापनको अभावले व्यापार व्यवसायमा आउने विभिन्न अवसरहरू गुम्नेछन्। निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनुहोला। गलत व्यक्तिहरूको सल्लाहमा गलत निर्णय हुन सक्छ। बैङ्क तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने सन्तोषजनक नाफा कमाउन सकिनेछ। तपाईँ आफ्नै कारणले घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। ऋण रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी सङ्घर्ष गरी नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। फलाम तथा फलामसँग सम्बन्धित काम गर्दा ध्यान दिनु जरुरी देखिन्छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि। व्यापार व्यवसायमा लगानी बढाई मनज्ञ आमदानी गर्न सकिनेछ। खर्चको तुलनामा आमदानी बढी नै हुँदा आर्थिक रूपमा सुदृढ हुने समय रहेको छ। भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको ध्यान आफूतिर केन्द्रित गर्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा मन प्रसन्न रहनेछ। एकल तथा साझेदारी व्यवसायमा लगानी गरी आउने दिनहरूमा आमदानीका स्रोतहरू पनि बढाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवनसाथीको सहयोगले महत्त्वपूर्ण कामहरू थालनी गर्न सकिनेछ। तपाईँ मेन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँ सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। हामीलाई निरन्तर रूपमा हेर्नुहुन्छ, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, राशिफल कस्तो लाग्छ ती सबै कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ आफ्नो ठाउँको नाम लेखेर कमेन्ट गरिदिनुहोला। अनि हाम्रो च्यानल यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सिनुहोला। हवस् त, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।